हजुर, यो हो मिठो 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 वाचिपा। यो वाचिपालाई चाहिँ मैले हल्का मोडिफाइड गरेर बनाएको छु, पुरा भिडियो हेरेर मजा लिनुहोला। हेलो दर्शन, नमस्कार सबैजनालाई। आज चाहिँ म बनाउँदैछु फेरि पनि तिते वाचिप्पा चाहिँ काटेर अलिकति ठुलो पिस बनाएको छु आज चाहिँ मैले। सो यहाँ तोरीको तेल मैले बसाइसकेँ, यो तातिए पछाडि हामी यसमा चाहिँ लगाउँछौँ मेथी ज्वानो, अनि छ भने चाहिँ सौँफको दाना पनि राखेर रा, त्यसलाई हल्का डढाउने, अनि त्यस पछाडि प्याज राखेर रा भुट्ने। अब तेल तातिसकेको छ, म मेथी लगाइदिन्छु यसमा। मेथी चाहिँ अलिकति बेसी लगाउँछु म, अनि त्यस्तै मेथी हल्का डढेपछि अन्त ज्वानो, ल ज्वानो मजाले लगाइदिने। अब यसै बेला मसित यहाँ छैन, छ भने चाहिँ सौँफ है, खाने त्यो सौँफको साग त्यो लगाइदिने, अनि त्यस पछाडि यो डढिसके पछाडि प्याज लगाइदिने। कालो ज्वानो छ भने पनि लगाउँदा हुन्छ, कालो जिरा भन्छ त्यो मुङ्रेलो है। सो अब मेथी डढिसक्यो, यतिको भएपछि प्याज, मैले यहाँ तेल अलिकति बेसी लगाएको छु किनकि मासुलाई मजाले भुट्नुपर्छ तेलमा, र हामी पछि लास्टमा चाहिँ के गर्छौँ त राइस पनि लगाउँछौँ, त्यो भएको भएर हामीले तेल चाहिँ अलिकति बेसी लगाउँदा राम्रो है। र तेल अलिकति कम गर्नुहुन्छ भने त्यो पनि हजुरहरूको इच्छा, तर राइस र मासुमा मजाले लाग्ने गरी तेल लाग्दा चाहिँ अझ राम्रो हुन्छ। यो चाहिँ अब मोडर्न टाइपको तिते होइन, पुरानो तरिका अर्कै, यो चाहिँ खानालाई मिठो हुने गरी बनाएको। बेसार पनि लगाएँ मैले, बेसार यतिको अब यो भइसके पछाडि मासु लगाइदिनु, मासु मासु लगाएर मजाले चलाइदिनु। खास गरी तिते चाहिँ गाउँघरमा खुट्टा पखेटा घाँटीहरूलाई चाहिँ मसिनो पिस गरेर मजाले भुटेर बनाउँछन्, तर आज मैले यहाँ चाहिँ एउटा होल चिकनको अलिकति ठुल्ठुलो पिस नै राखेर बनाउँदैछु। सो अब म यसमा एड गर्छु स्वाद अनुसार नुन, स्वाद अनुसार नुन राखेर यसलाई चलाइदिनु। यो चाहिँ गिरिराज हो, गिरिराज म यसमा थोरै खोर्सानीको धुलो पनि लगाउँछु, यो चाहिँ बिल्कुल अप्सनल, यो मिठोको लागि मैले आफ्नो स्वादको लागि बनाउँदैछु है, थोरै खोर्सानीको धुलो। त्यस पछाडि यो पनि अप्सनल टोमेटो राखेर अब राम्रोसँग चलाइदिनु, यसलाई त्यो चाहिँ मजाले भुटिनुपर्छ। तिते तितेको पिस चाहिँ एकदम राम्रोसँग भुटिएको छरिएर भुटिनुपर्छ है, अनि मजाले त्यो भएर तेल चाहिँ लगाउनुपर्छ, अदरवाइज यो मजाले भुटिँदैन। अब यसलाई एकछिन हजुर भुटिन दिने, अनि त्यस पछाडि म छोप्छु। अब यसमा एड गर्छु जिजी पेस्ट, जिजी पेस्ट एक चम्चा, अनि त्यस पछाडि म थोरै भुटेको जिराको धुलो लगाइदिन्छु है, अरू केही पनि पर्दैन। म प्याकेटको मसलाहरू कहिले पनि रिकमेन्ड गर्दिनँ। सो अब यसलाई भुटेर मजाले चलाइदिनु है त। त्यो ठुलो कराईमा पकाउनुको फाइदा चाहिँ यसले मजाले हामीले चलाउन सकिन्छ। सो
यो मैले लो हिट गरेको अब यसलाई फेरि अलिकति हाई हिट गर्छु। यसमा म लगाउँछु पानी, तातो पानी, तातो पानी लगाएर मासुलाई मजाले पकाउने अनि त्यस पछाडि फेरि भुट्ने, यसलाई चाहिँ अब सुकाउने है। मजाले हड्डी समेत मजाले पाक्छ, यो चाहिँ मेरो आफ्नै तरिका हो है, मासु मजाले पकाउने तरिका। यसो गर्दा चाहिँ मजाले मासु पनि पाक्छ अनि यसलाई लास्टमा चाहिँ यो झोल सुकिसके पछाडि त्यो मात्रै बच्छ अनि फेरि भुटिन्छ। त्यसो गर्दा चाहिँ मजाले मासुभित्रसम्म पाक्छ र अनि लास्टमा क्रन्ची पनि हुन्छ। सो अनि मात्रै लगाउने राइस। सो वाचिपामा झोल भनेर तपाईँहरू सरप्राइज नहुनु होला, यो चाहिँ मेरो अपडेटेड भर्जन हो। यो चाहिँ मैले भर्खरै यसरी पकाउन थालेको, किनभने मासु मजाले भित्रसम्म यसको यसले चाहिँ फ्लेभर पनि अब्जर्भ गर्छ अनि मजाले पाक्छ। यसलाई चाहिँ मजाले तर के गर्नुपर्छ, मजाले झोल सुकाएर फेरि अहिलेको तेलहरू निक्लिन्जेलसम्म भुट्नुपर्छ खर्याएर। ल हेर्नुहोस् यो छुट्टै आयो, यसरी चलाउँदै छोप्दै चलाउँदो पकाउने, मजाले पाक्छ अनि त्यस पछाडि बल्ल भात राखेर भुट्ने। ल हेर्नुहोस् त यो मजाले पानी सुकिसकेको छ र तेल मात्रै बाँकी छ, यसलाई मजाले चलाइदिने। यसरी भुट्ने मजाले अनि चाहिँ मासु पनि मजाले पाक्छ र तितै पनि गजबको स्वाद बन्छ। यो चाहिँ मेरो स्टाइल है। अब म यो स्टेजमा लगाउँछु भात है। भातलाई मजाले डल्ला फुटाएर तपाईँहरूले तिते पाउडर चाहिँ यसमै पनि मोलेर राख्न सक्नुहुन्छ। म चाहिँ यसलाई मजाले भुट्छु अनि लास्टमा तिते पाउडर लगाएर फेरि एकछिन चलाएर भुट्छु। चलाइदिने कसैलाई चाहिँ तिते पाउडर हालेको मन पर्दैन, त्यो कन्डिसनमा चाहिँ तपाईँले हल्का मेथीलाई भुटेर पाउडर बनाएर यसमा राख्नु पनि सक्नुहुन्छ है, त्यो पनि तिते हुन्छ है अल्टरनेटिभ। या अब भेज खानु मन लाग्यो भने विभिन्न किसिमको अब भेज हेर्दाखेरि त्यसरी पनि बनाउन सकिन्छ, खान्छन्। अब यो अलमोस्ट डन भइसकेको छ, त्यसमा चाहिँ म लगाउँछु मैले यो चालेर राखेको तिते पाउडर। धेरै नलगाउने, यो चाहिँ तितो हुन्छ, थोरै लगाइदिन्छु म है अनि फ्लेभर आउँछ। अब यसलाई पनि मजाले चलाइदिनु। ल यो तितो चाहिँ मिठे हो है। अब टक्क तपाईँहरूले यो स्टेजमा सोपको साग छ भने सोपको साग, या अब तपाईँलाई धनियाँ हरियो अब के लगाउन मन लाग्छ त्यो राखेर तपाईँहरू चाहिँ इन्जोय गर्न सक्नुहुनेछ है। ल रेडी, अब यसमा चाहिँ म लास्टमा धनियाँ या सोम हेर्छु के छ फ्रिजमा, त्यो लगाएर मिक्स गर्छु। अब मसँग सोप छ, सोप राखेर यसलाई म फिनिस गर्छु। सोपको साग यो पात हो, यसलाई चाहिँ अब चलाइदिने अनि डन। एकदमै कम्बिनेसन यसको एकदमै राम्रो हुन्छ, चिकनको झोल होस् या चिकनको यो कुनै पनि परिकारमा चाहिँ सोप एकदमै गजब हुन्छ। ल वाचिपा इज डन। अब यसलाई पस्केर खाने तरखरमा है त। ल बल्ने बलमा टक्कसँगले राखेर अनि तपाईँ यो यत्तिकै पनि लिन सक्नुहुन्छ, यसलाई चाहिँ तिन पानेसित या छ्याङ जाँड जेसित खायो भने एकदमै गजब हुन्छ है। किराँतीहरूले चाहिँ त्यहीसित बजाउँछन् कि यो चाहिँ है। हस् त, धन्यवाद।